दर्शक महानुभाव नमस्कार हाम्रो च्यानल समाचार पार्टी डट कममा यहाँहरूलाई हार्दिक स्वागत छ सदाको जय आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल बेलायकनलाई क्लिक गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट पछिल्लो चौबिस घन्टामा एक हजार चौधजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार छ परीक्षण गर्दा एक हजार चौध जनामा संक्रमण पुष्टि भएको हो नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दुई लाख एकचालिस हजार पछिल्लो चौबिस घन्टामा एक हजार छ सय अठाइस जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् अहिलेसम्म नेपालमा कोरोनाको संख्या दुई लाख सत्ताइस हजार चार सय तेत्तिस पुगेको छ हाल नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या बाह्र हजार नौ सय अडचालिस पुगेको छ आउनुहोस् दर्शक मानबा समाचारतर्फ समय आइतबारदेखि केन्द्रीय कार्यालय धुम्बाराईमा सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बहिष्कार गर्नेमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेता ठहरिएका छन् ओली बैठकमा अनुपस्थित रहे पनि उनकै गुटका सबै नेताहरू सहभागी बनेका छन् नेकपाका प्रथम अध्यक्ष ओलीले बैठकमा उपस्थित नहुने बताए पनि स्थायी कमिटिको बैठकको निर्णय मान्दिन भन्न सकेका छैनन् उनले आफू सहभागी नहुने बैठकले सकारात्मक हस्तक्षेप गरेर विवेक सम्मत निर्णय लिने विश्वास समेत व्यक्त गरेका छन् बैठकमा पत्र पठाएकाले ओली अनुपस्थित रहेको भन्न नमिल्ने नेताहरूको विश्लेषण रहेको छ आइतबारको बैठकमा एक्लो अनुपस्थित अनि सोही बैठकबाट गरिएको आशलाई हेर्दाखेरि केपी ओली व्यक्तिगत दम्बकका कारणले मात्र बैठकमा नगएको देखिएको छ किनभने उनले आफ्नै गुटका नेताहरूलाई पनि बैठकमा सहभागी नहुनुहोस् भनेर रोक्न सकेको देखिँदैन दे ओलीले सचिवालयमा प्रचण्डद्वारा प्रस्तुत प्रस्तावलाई लान्छना पत्रको संज्ञा दिँदै त्यो फिर्ता नभएसम्म बैठकमा नजाने अडान राखिरहेका छन् दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक मानबाबहरूको समाचारतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भयो आज बिहान एघार बजे बैठक बोलाउने तयारी गरेको सचिवालयले जनाएको छ समसामयिक विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएको प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले ने बताउनु नेपालको भूमि मिचेर भारतले सड़क बनाएपछि गएको वैशाख एकतिसमा संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूलाई प्रधानमन्त्रीले छलफलका लागि बोलाउनु भएको थियो त्यस यता भने सर्वदलीय बैठक बस्न सकेको छैन आउनुहोस् दर्शक मानबाहरूको नेपालमा आयात हुने आफ्ना उत्पादनमाथि भन्सार बिन्दुमै उच्च दरमा कर लगाएको भन्दै भारतले जनाएको छ संवादीनता तोडिएपछि सुरु भएको नेपाल भारत सम्वादको सिलसिलामा सोमबार व्यापार पारवहन र अनाधिकृत व्यापार नियन्त्रणका लागि बनेको सचिव स्तरीय संयन्त्रको बैठक बसेको थियो बैठकमा भारतीय पक्षले नेतृत्व गरेका उद्योग तथा आन्तरिक व्यापार प्रवर्धन विभागका सचिव डाक्टर गुरुप्रसाद मोहपात्रले आफूले नेपालबाट भारतमा निर्यात ने हुने उनान्सै प्रतिशत वस्तुमा भन्सार तथा कर सहुलियत दिएको तर नेपालले भारतबाट निर्यात हुने वस्तुमा उच्च कर लगाएको गुनासो गर्नुभयो हामी भारतीय वस्तु पनि नेपालमा प्रतिस्पर्धी होस् भन्ने चाहन्छौँ तर उच्च दरको भन्सार सहितको करका कारण नेपालमा भारतीय उत्पादनलाई समस्या परेको छ मोहपात्रलाई उद्धृत गर्दै बैठकमा सहभागी एक अधिकारीले भन्नुभयो हामी चाहन्छौँ कि नेपालले भारतीय उत्पादनमा लगाएको अहिलेको इन्फेक्टिभ कर हटाओस् नेपालले अहिले भारतबाट आउने वस्तुको मूल्यमा औषध पच्चिस प्रतिशत भन्सार सहितको राजस्व उठाउने गरेको छ नेपालको कर राजस्व नै मुख्य रूपमा आयातमा आधारित रहेको छ ठुलो परिमाणमा भारतबाट आयात हुने वस्तुमा कर घटाउँदा नेपाली उत्पादन मारमा पर्ने नेपाली उद्योगीहरूले बताउँदै आएका छन् सरकारले पनि नेपाली उद्योगलाई संरक्षण गर्न भारतबाट आयात हुने वस्तुहरूमा केही कर बढी लगाउने गरेको छ आउनुहोस् दर्शक मानबाबरको समाचारतर्फ लागौँ अनुयायी महिलामाथि बलात्कार गरेको आरोपमा पूर्व लागि थुनामा रहेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले सफाई दिएको छ सोमबार प्रतिवादीको एकपक्षीय बहसपछि जिल्ला न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सरकारको अभियोग दाबी नठहरर्ने भन्दै गिरीलाई सफाई दिएको हो गिरीमाथि महिला अनुयायीलाई दुई हजार छयत्तर कार्तिक चार गते आफ्नै आश्रममा बलात्कार गरेको आरोप लागेको छ प्रहरीले उनलाई पक्राउ गरेर मुद्दा चलाएको थियो प्रहरी हिरासतको अवधि विराट नर्सिङ होममा बिताउनु भएको उहाँलाई सुनसरीका तत्कालीन प्रमुख न्यायाधीश राधाकृष्ण उप्रेतीको एकल इजलासले दुई हजारको पुस चौध गति तिन लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो आदेशपछि आश्रम फर्किएका गिरी उच्च अदालत विराटनगरले जिल्लाको आदेश उल्टाएकै दिन नौ माघमा भारत प्रवेश गरे उच्च अदालतको आदेशको चालिस दिनपछि सुटुक्का हाजिर भएका गिरी पूर्वपक्षका लागि झुमका कारागार चलानु भएका थिए कारागारबाटै उनले साधारण तारकमा पूर्वपक्षका लागि

विवेकशील नेपाली दल र साझा पार्टी बिच एकीकरण हुने टुङ्गो लागेको छ साझाका रविन्द्र अध्यक्ष र विवेकशीलका मिलन संयोजकको भूमिकामा राख्ने गरी सहमति भएपछि बुधबार एकीकरणको घोषणा अध्यक्ष र संयोजक दुवैलाई कार्यकारी भूमिका हुने गरी सहमति भएको विवेकशीलकी नेत्री रन्जु दर्शनाले बताउनु भयो समितिले छ महिनाभित्र एकता महाधिवेशन गर्ने टुङ्गो समेत लगाएको छ दर्शनाले भन्नुभयो पार्टीको नाम पहिले जस्तै विवेकशील साझा पार्टी रहनेछ उहाँका अनुसार कोरोना महामारीका कारण भर्चुअल कार्यक्रम गरेर एकीकरण घोषणा गर्ने विषयमा लफल भइरहेको छ साझासँग पार्टी एकीकरणको प्रक्रिया सुरु भएपछि विवेकशीलकी उपाध्यक्ष अजिता राई सहित तेह्र जनाले असन्तुष्टि जनाउँदै एकता प्रक्रियामा सहभागी नहुने जनाएका थिए उनीहरूले अठार मक्सुरमा प्रेस विज्ञप्ति जारी गर्दै तत्काल एकता गर्न उपयुक्त समय नभएको बताएका छन् आउनुहोस् दर्शक मानबाव समाचारतर्फ लागौं गृह मन्त्रालयले ला गरेको प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बडुवा सिफारिस विरुद्ध प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ गृह सचिव महेश्वर नेौपानेको अध्यक्षतामा रहेको बडुवा सिफारिस समिति प्रहरी नायब महानिरीक्षक डिआईजी विश्वराज पोखरेललाई अन्त्य गरिएको भन्दै समितिमा उजुरी परेको हो समितिका एक सांसदका अनुसार उजुरीमा डेढ वर्ष अघि नै भावी आइजिपी को टुङ्गो लगाएपछि अन्य प्रतिस्पर्धी डिआइजी को मनोबल खस्किने भएकाले पनि यो उपयुक्त नभएको भनिएको छ उहाँका अनुसार समितिले यो विषयमा छलफल राख्ने तयारी समेत गरेको छ विश्वराजलाई एआइजीमा बढुवा गरेर भावी आइजी स्थान सुरक्षित गर्ने गरी उप प्रधानमन्त्री पोखरेलको दबावमा सत्ताइस कार्तिकमा प्रहरीमा एआइजीको एउटा दरबन्दी थपिएको थियो यो निर्णयमा प्रहरी प्रधान कार्यालय समेत असन्तुष्ट रहेको छ आउनुहोस् दर्शकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको आन्दोलनमा राप्रपाको समर्थन रहने बताउनु भएको छ सोमबार पार्टी कार्यालयमा भएको झण्डोत्तलन तथा चुनाव चिन्ह अनावरण समारोहमा थापाले स्वतस्फूर्त रूपमा देशभर भएको आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको बताउनु भयो जनताले राजालाई ल्याउनै पर्ने भन्दै उहाँले अगाडि भन्नुभयो राजा आऊ देश बचाऊ होइन जनता आऊ राजा ल्याऊ देश बचाऊ भनौँ राज संस्था र हिन्दू राष्ट्र राजनैतिक स्वार्थ नभएर देशको अस्तित्व पहिचान र सार्वभौमिकतासँग जोडिएको विषय भएको उहाँले दावी गर्नुभयो उहाँले चुनाव चिन्ह हलो भएकोमा दुःख मनाउ गर्नुपर्ने अवस्था नभएको समेत बताउनु भएको छ कार्यक्रम अर्का अध्यक्ष पशुपति शमसद जवहरले सरकारले सिनको पनि नभाँचेको आरोप लगाउनु भएको छ त्यस्तै अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहानीले राष्ट्रपति विद्यादेवी भण्डारी एउटा पार्टी र त्यसमा पनि एउटा समूहको जस्तो मात्र देखिएको आरोप लगाउनु भयो पूर्व प्रधानमन्त्री समेत रहनुभएका लोकेन्द्रबहादुर चन्दले पार्टीले जे निर्णय गर्छ त्यसमा आफ्नो सहमति हुने बताउनु भएको छ आउनुहोस् दर्शक समाचारतर्फ लोकसेवा आयोगको सर्भर ह्याक गरेर परीक्षार्थीलाई जथाभावी एसएमएस गर्ने घटनाका तीन आरोपीलाई नौ हजार जनाको टेलिफोन नम्बरमा जथाभावी एसएमएस गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले ललितपुरबाट एकजना र पोखराबाट दुईजनालाई पक्राउ गरेको हो प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिका नौ सानो गाउँका पच्चिस वर्षीय विवेक महर्जन कास्कीको पोखरा महानगरपालिका छोरेपाटनका सत्र वर्षका युवक र घारीपाटनका पन्ध्र वर्षका युव

आफन्तले प्रदर्शन गरेका गत हुन्सर सत्र गते अस्पताल भर्ना भएकी थारूको शल्यक्रिया गरेर थार गते बिहान पाँच बजे शिशु जन्मिएको थियो बच्चा जन्माएको चार घण्टासम्म स्वास्थ्य अवस्था राम्रो रहेको र रा कुराकानी भएको तर एक्कासी अपरेसन गरेको ठाउँबाट रक्तस्राव हुन थालेपछि सोही दिन आइसियुमा राखेर बिहान एघार बजे दोस्रो शल्यक्रिया गरिएको थियो त्यसपछि पनि रक्तस्राव नरोकिएपछि पाठीगढ़ निकाल्न राति तेस्रो अपरेसन गरिएको मृतकी दिदी फुलमती थारूले बताउनु भयो राधालाई सुत्करी भएपछि तेह्र पिन्ट पोका रगत चढाइएको उहाँले बताउनु भयो रक्त सञ्चार केन्द्रमा पटक पटक रगत लिन जाँदा यति धेरै रगत त आवश्यक नपर्ने भनेर रक्त सञ्चारका कर्मचारीले आशंका गर्दै बिरामीलाई हेर्न भनेपछि हेर्न जाँदा जिउरो बाहिर निक्लिएको अवस्थामा बैन्ला देखेको फुलमतीले बताउनु भयो आफूहरूले सुत्केरीको मृत्यु भएको देखेर स्वास्थ्य कर्मीसँग कुरा गर्दा जीवित रहेको दावी गर्दै मुख बाहिर आएको जिउरोलाई नेपालले मुखभित्र धकेलेको उहाँको दावी रहेको छ मेडिकल कलेजले अपरेसनका क्रममा लापरवाही गरेका कारण सुत्केरीको मृत्यु हुन पुगेको आफन्तको दावी रहेको छ मेडिकल कलेजले उपचारमा गम्भीर लापरवाही गरेर तिन दिनसम्म सुत्केरीको अवस्था को यथार्थ जानकारी नदिएको मृतकका श्रीमान हिरालाल थारूले बताउनु भयो घटनाको छानबिन दोषीलाई कारवाही र उचित क्षतिपूर्ति दिनुपर्ने मृतकका आफन्तले बताएका छन् आउनुहोस् प्रत्येक वर्ष कृष्ण त्रयोदशीका दिन दिवंगत पितृका नाममा पशुपतिनाथ मन्दिर क्षेत्रमा गरिने दीपदान यस वर्ष कोरोना महामारीका कारण नहुने भएको छ त्रयोदशीको बेलुकादेखि रातभर पशुपतिमा दीपदान गरी चतुर्दशीका दिन बिहान पशुपति क्षेत्रमा सतबीस झर्ने गरिएकोमा यस वर्ष कोरोना महामारी फैलन सक्ने हुँदा भौतिक दूरी कायम गरी दीपदान गर्न असम्भव हुने देखिएकाले बन्द गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ त्रयोदशीको बेलुकादेखि दीपदान गर्न नदिए पनि चतुर्दशीको बिहान भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर सतभि छर्न सकिने कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले जानकारी दिनुभएको छ आउनुहोस् दर्शक मानबाबको समाचारतर्फ लाग भन्सार छलेर ल्याइएका करिब आठ लाख पचास हजार मूल्य बराबरको सामान सहित बाह्र प्रहरीले एकजना महिलालाई नियन्त्रणमा लिएको छ वीरगञ्ज महानगरपालिका एक छपकैया बस्ने रुबी खातुलाई प्रहरले नियन्त्रणमा लिएको हो भारतबाट भन्सार छली चोरी पैठारी गरी नेपाल अवस्थामा उक्त मूल्य बराबरको सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय जनाएको छ चार लाख पचास हजारको तयारी थान कपडा एक लाख पचास हजारको प्याज र माल सामान रसार प्रयोग भएका दुई लाख पचास हजार मूल्य बराबरका चारवटा मोटरसाइकल बरामद भएको प्रहरीले बताएको छ खातुनलाई भन्सार छलीका सामान सहित बिरगञ्ज भन्सार कार्यालयको जिम्मा लगाइएको प्रवक्ता प्रहरी नाव उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो दर्शक समाचार र्फ लाग ऋणमा चौध दशमलव सात पाँच प्रतिशतभन्दा बढी ब्याजदार लिन नपाउने भएपछि सहकारी संस्थाहरूले ऋणीसँग चर्को सेवा शुल्क लिएको पाइएको छ उनीहरूले ब्याजदर चौध दशमलव सात पाँच प्रतिशत नै लिने तर सेवा शुल्कका नाममा थप पाँच प्रतिशत हुन आउने रकम लिने गरेको भनी सहकारी विभागमा गुनासो आउन थालेको छ सहकारी विभागले गत कार्तिकदेखि लागू हुने गरी ऋणमा बढीमा चौध दशमलव सात पाँच प्रतिशतभन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरेको थियो तर विभागले त्यति बेला सेवा शुल्कबारे केही पनि बोलेको थिएन विभागको यही कमजोरीमा टेकेर सहकारीहरूले जथाभावी सेवा शुल्क लिने गरेका छन् सहकारी विभाग स्रोतका अनुसार काठमाडौँ उपत्यका र बाहिरका सहकारीले समेत चर्को सेवा शुल्क लिने गरेको उजुरी परेको छ विभागले केही दिन अघि गरेको अनुगमनमा पनि सहकारीले ऋणीसँग पाँच प्रतिशतसम्म सेवा शुल्क लिएको पाइएको विभागका एक अधिकारीले जानकारी दिनुभयो यस्तो सूचना पाएपछि विभागले ऋणीलाई मारमा नपार्न सेवा शुल्कमा समेत अधिकतमको सीमा लगाउने तयारी गरेको छ विभाग स्रोतका अनुसार बढीमा एक प्रतिशत मात्रै सेवा शुल्क लिन पाउने गरी निर्देशन जारी गर्न लागि छ यो निर्देशन एक दुई दिनमा जारी हुन सक्ने जनाइएको छ आउनुहोस् दर्शक समाचारतर्फ झापाको दर्शकमा आरके रेणुका नेपालले पतिको निधनपछि सिन्दुरपोते फाल्नुपर्ने प्रचलनलाई तोडेर घाटबाटै सिन्दुरपोते सहित घर फर्केर काज क्रिया गरेकी छिन् उनका पति केशव नेपालको मृगौला रोगका कारण शनिबार एकसठी वर्षको उमेरमा निधन भएको थियो सत्र दिनपछि घर छेउ पैदल यात्रा गरिरहेका बेला मोटरसाइकलको ठक्करले घाइते भएपछि उनको मृगौलामा समस्या थपिएको थियो बिएनसी र नोबेल हस्पिटलमा उपचार गर्दा समेत स्वास्थ्यमा सुधार नभएको उनको शनिवार निधन भएपछि स्थानीय देउनिया घाटमा दाह संस्कार गरिएको थियो दाह संस्कारकै क्रममा पत्नीको सिन्दुर पुछिदिने र हातका चुरा फुटाइदिने प्रचलन रहेको छ तर रेणुकाले आफ्ना पतिबाट सौभाग्यको रूपमा पाएको सिन्दुर र पोते नफाल्ने बताउँदै सेतो लुगामा घर फर्किन् हाल निजी निवासमा पतिको क्रिया बसिरहेकी उनको यो निर्णयलाई परिवार छर छिमेकी र देख्ने सुन्नेले साहसिक निर्णय भन्दै समर्थन जनाएका छन् दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हवस् त दर्शक महानुभाव आजका मुख्य मुख्य समाचार यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला दर्शकमान भए पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलफलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार शुभ दिन